हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ मेटल्स टपिकको मिनरल्स एन्ड ओर भन्ने टपिक रहेको छ। यो क्लास 7 देखि नै हजुरले मिनरल र ओरको कन्सेप्टको बारेमा चाहिँ सुनिरहनु हुन्छ। अब त्यसमा चाहिँ थोरै कन्फ्युजनहरू हुने भएको कारणले गर्दाखेरि आज यसको बारेमा चाहिँ हामी छोटोमा चाहिँ कुरा गर्नेछौँ। डेफिनेसन्सहरूको बारेमा पनि रहेको छ। सुरुमा हामी चाहिँ डेफिनेसनबाट स्टार्ट गर्नेछौँ, त्यसपछि रहेको छ डिफरेन्स बिट्विन, अन्तिममा हामी चाहिँ डिफरेन्स बिट्विनको बारेमा चाहिँ जान्नेछौँ। अब क्लास 6 देखि नै हामीले चाहिँ साइन्ससँग रिलेटेड धेरै भिडियोहरू बनाएको कारणले गर्दा हाम्रो च्यानलमा गएर पनि हजुरले भिडियोहरू चेक गर्न सक्नुहुनेछ। आफ्नो साथीहरूलाई पनि हजुरले जति सक्दो सेयर गर्न सक्नुहुन्छ। हामीलाई सोसल साइटमा फलो गर्न चाहनुहुन्छ भने फेसबुक र इन्स्टाग्रामको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, जसले गर्दाखेरि हजुरलाई फाइदा के हुन्छ भने हजुरलाई आउने लेटेस्ट भिडियोहरूको अपडेट, नोट्सहरू, पिडिएफ फाइलहरू चाहिँ हजुरले इजिली पाउन सक्नुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ मिनरलको बारेमा चाहिँ जान्नेछौँ है। मिनरल्सको बारेमा चाहिँ जान्नेछौँ। मिनरल्स भनेको अर्को न्युट्रिएन्ट्सवाला मिनरल्स हुन्छ, त्यो हामी मिनरल्सको कुरा गरेको छैनौँ है। यहाँ चाहिँ छुट्टै मिनरल्सको कुरा गरिरहेको छौँ। सुरुमा हामी चाहिँ डेफिनेसनबाट स्टार्ट गरौँ है। दोज नेचुरली अकरिङ केमिकल सब्सटेन्सेस विच कन्टेन मेटल इन सम एमाउन्ट आर कल्ड द मिनरल्स भनेको छ। हुन त हाम्रो पृथ्वीमा हेर्नुभयो, अर्थको सर्फेसमा हेर्नुभयो, क्रस मेन्टल जुनै पनि सर्फेसमा हेर्नुभयो भने डिफ्रेन्ट केमिकल्सहरू पाउने गर्दछ। तर यस्तो नेचुरली अकरिङ केमिकल सब्सटेन्सेस जसमा चाहिँ थोरै भए पनि या धेरै मात्रामा भए पनि मेटल छ भने है, एउटा सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ मेटल छ भने त्यसलाई चाहिँ हामी मिनरल्स भन्ने गर्दछौँ भनेर चाहिँ हजुरले बुझ्नु पर्यो है। यो नेचरमा एक्जिस्ट हुन्छ, त्यही भएर हामीले नेचुरली अकरिङ केमिकल सब्सटेन्सेस चाहिँ भनिरहेको छौँ भनेर बुझ्न सक्नुहुन्छ। जस्तो फर्स्टमा हजुरले हेर्न सक्नुहुन्छ हेमाटाइट भन्ने मिनरल रहेको छ। अब हेमाटाइट मिनरलमा चाहिँ हामीले कुन खाले चाहिँ मेटल पाउन सक्छौँ त भन्दाखेरि हजुरको आइरन पाउन सक्छौँ है। थोरै धेरैको कुराहरू पनि आउँछ, स्मल एमाउन्ट या मोर एमाउन्टमा कुन कति एमाउन्टमा रहेको छ त्यो कुरा त हामी पछाडि हेर्ने नै छौँ है। जस्तो अर्को हेर्न सक्नुहुन्छ लाइमस्टोन, क्याल्सियम रहेको छ। लाइमस्टोन भन्ने मिनरल्समा चाहिँ क्याल्सियमको मात्रा रहेको हुन्छ, एमाउन्ट रहेको हुन्छ भन्न सक्नुहुन्छ। स्लेट रहेको छ। जस्तो हजुरले हेमाटाइट र स्लेट दुइटै चाहिँ आइरनकै मिनरल रहेको छ, जसबाट हामीले आइरन एक्सट्र्याक्ट गर्न सक्छौँ। तर स्लेटकोमा चाहिँ आइरनको पर्सेन्टेज एकदमै कम हुने भएको कारणले गर्दाखेरि हामीले हेमाटाइटबाट जति पर्सेन्टेज अफ आइरन पाउने गर्छौँ त्यति पर्सेन्टेज चाहिँ हामीले स्लेटबाट चाहिँ पाउन सक्दैनौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अर्को भनेको अल्मुनियम रहेको छ। अल्मुनियमको मिनरल रहेको काउलिन भन्ने रहेको छ। अब अल्मुनियमको चाहिँ चिफ ओर या मेन ओर भनेको चाहिँ हजुरको बक्साइट रहेको छ। तर काउलिनबाट पनि थोरै पर्सेन्टेज, अब एक्सट्र्याक्टै गर्न त नमिल्न सक्छ होइन, मिल्दैन हजुरको, तर बक्साइटबाट चाहिँ हजुरले पर्सेन्टेज चाहिँ बढी पाउन सक्नुहुन्छ। यो इक्जाम्पलहरू रहेको छ। अब मिनरलमा हजुरले एउटा पोइन्ट चाहिँ बुझ्नुपर्ने हुन्छ, एउटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ, पोइन्ट टु बी नोटेड। all mineral are not suitable for extracting the metal because some of them contain very little metal but some of them contain more amount of metals भनेको छ। अब सबै हामीले मिनरलबाट चाहिँ मेटल एक्सट्र्याक्ट गर्न सकिँदैन, सुइटेबल नहुन सक्छ। इकोनोमिकल्ली या प्रफिटेबल्ली हामीले चाहिँ एक्सट्र्याक्ट गर्न, कन्भिनियन्टली एक्सट्र्याक्ट गर्न नसकौँला, किनभने कुनै मिनरलमा मेटलको पर्सेन्टेज एकदमै कम हुन्छ। अब यो एक्सट्र्याक्टिङ गर्ने प्रोसेस भनेको एक्सपेन्सिभ हुन्छ, यसमा डिफ्रेन्ट डिभाइसेसहरू लाग्ने गर्दछ। किनभने के हुन्छ भने मिनरलमा चाहिँ पर्सेन्टेज चाहिँ एकदमै कम हुन्छ मेटलको, कुनैमा चाहिँ पर्सेन्टेज अफ मेटल चाहिँ एकदमै धेरै हुने गर्दछ। जसमा धेरै छ होइन, त्यसबाट चाहिँ इजिली हामीले एक्सट्र्याक्ट गर्न सकियो मेटललाई भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो माथिकै पोइन्टलाई हामीले बुझ्यौँ भने चाहिँ ओरको कन्सेप्ट चाहिँ आउने गर्दछ। अब मिनरल पछि हामीले ओर्सको बारेमा जान्नुपर्छ। अब ओर्स भन्ने बित्तिकै के भन्दाखेरि ओन्ली सर्टेन मिनरल आर सुइटेबल फर एक्सट्र्याक्सन अफ मेटल्स, सच मिनरल्स आर कल ओर्स भन्न सकिन्छ। अब केही मिनरलबाट मात्र हामीले चाहिँ मेटल एक्सट्र्याक्ट गर्न सकिन्छ। कस्तो खाले मिनरल भन्दाखेरि जुन मिनरलमा चाहिँ पर्सेन्टेज या एमाउन्ट अफ मेटल चाहिँ एकदमै धेरै छ भने त्यसबाट चाहिँ हामीले प्रफिटेबल्ली होइन, इजिली, कन्भिनियन्टली चाहिँ हामीले मेटललाई चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। त्यस्तो मिनरललाई सच मिनरल्स आर कल्ड द ओर्स भन्न सकिन्छ। नाउ कम टु नेक्स्ट पोइन्ट। अब हामी ओरको बारेमा जानौँ। ओरको बारेमा मैले कन्सेप्ट त अगाडि भनिदिइसकेको थिएँ। अब दोज मिनरल्स फ्रम विच मेटल क्यान बी एक्सट्र्याक्टेड कन्भिनियन्टली एन्ड प्रफिटेबली आर कल्ड द ओर भन्न सकिन्छ। अब यो मिनरलमा चाहिँ के हुन्छ भन्दा
पर्सेन्टेज एमाउन्ट अफ मेटल धेरै मात्रामा हुने भएको कारणले गर्दाखेरि हामीले त्यो मिनरलबाट चाहिँ इजिली प्रफिटेबल्ली भन्नाले, किनभने अब ओरबाट जब हजुरले या मिनरलबाट चाहिँ मेटल निकाल्नुहुन्छ त्यो त फाइदाको लागि नै हुन्छ होइन, प्रफिटको लागि नै हुन्छ। हजुरले जति धेरै प्रफिट पाउनुभयो हजुरलाई त्यो बेनिफिट हुने भयो, फाइदा हुने भयो। त्यसले चाहिँ अब ओरबाट हामीलाई किन फाइदा हुन्छ भन्दा हामीले इजिली मेटललाई एक्सट्र्याक्ट गर्न सक्छौँ, किनभने मेटलको पर्सेन्टेज एमाउन्ट बढी हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। एडभान्टेज रहेको छ, एन ओर कन्टेन गुड पर्सेन्टेज अफ मेटल एन्ड देयर आर फ्यु इम्प्युरिटिज इन इट। अब इम्प्युरिटिज एकदमै कम मात्रामा हुने भएको कारणले, मेटलको पर्सेन्टेज राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले इजिली चाहिँ ओरबाट चाहिँ मेटललाई चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ भनेर बुझ्न सक्नुहुन्छ। जस्तो हेमाटाइट रहेको छ, जस्तो हेमाटाइट भन्ने बित्तिकै हामीले यसलाई चाहिँ ओर अफ आइरन भन्न सक्छौँ है। हेमाटाइटमा पर्सेन्टेज अफ आइरन एकदमै धेरै हुने गर्दछ। हामीले इजिली कन्भिनियन्टली प्रफिटेबल्ली चाहिँ आइरनलाई चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। नेक्स्ट रहेको छ आइरनकै ओर रहेको छ म्याग्नेटाइट भन्ने रहेको छ, यसबाट पनि हामीले प्रफिटेबल्ली कन्भिनियन्टली आइरनलाई एक्सट्र्याक्ट गर्न सक्छौँ। अर्को कपरको एकदमै इम्पोर्टेन्ट ओर रहेको छ, चिप ओर भन्न सक्छौँ होइन, मेन ओर भन्न सक्छौँ, जसबाट चाहिँ हामीले कपर चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। अर्को रहेको छ अल्मुनियमको इम्पोर्टेन्ट ओर रहेको छ, बक्साइट भन्ने रहेको छ, जसबाट चाहिँ हामीले अल्मुनियमलाई चाहिँ इजिली एक्सट्र्याक्ट गर्न सक्छौँ। किनभने बक्साइटमा चाहिँ पर्सेन्टेज अफ मेटल या पर्सेन्टेज अफ अल्मुनियम चाहिँ एकदमै धेरै हुने गर्दछ है। त्यसपछि रहेको छ अब ओरकै कुराहरू हेरौँ। एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ हजुरको माइन्डमा खेल्न सक्छ। अब यो बिहाली एक्जामिनेसन क्लास 10हरूमा पनि कहिलेकाहीँ सोधिदिन सक्छ, 9, 10हरूमा पनि सोध्छ यो कुराहरू चाहिँ है। अल ओर्स आर मिनरल बट अल मिनरल्स आर नट ओर भनेको छ। अब यसलाई कसरी बुझ्ने त, यसको लागि मैले एन्सर भन्दा पनि एउटा हजुरलाई चाहिँ चार्ट देखाएको छु, डायग्राम देखाएको छु। जस्तो मिनरललाई हामीले दुईवटा पार्टमा क्याटेगोराइज गर्न सक्छौँ। फर्स्ट रहेको छ जस्तो हजुरले हेर्न सक्नुहुन्छ, मिनरल्स कन्टेनिङ भेरी लिटल मेटल होइन। एउटा क्याटेगोरी भनेको चाहिँ यस्तो मिनरल जसमा चाहिँ मेटलको पर्सेन्टेज एमाउन्ट चाहिँ एकदमै कम रहेको छ या लिटल रहेको छ भन्न सकिन्छ। अर्को भनेको चाहिँ मिनरल कन्टेनिङ मोर एमाउन्ट अफ मेटल, जुन मिनरलमा चाहिँ पर्सेन्टेज एमाउन्ट अफ मेटल एकदमै धेरै रहेको छ, जसलाई हामी के पनि भन्छौँ भन्दा ओर्स भन्छौँ। ओर्सको फाइदा के छ त, एडभान्टेज अगाडि पनि कुरा गरेको थियौँ भन्दा मेटल क्यान बी एक्सट्र्याक्टेड कन्भिनियन्टली एन्ड प्रफिटेबल्ली। इजिली हामीले मेटललाई चाहिँ के गर्छौँ भन्दा के गर्न सक्छौँ भन्दा एक्सट्र्याक्ट गर्न सक्छौँ। अब यो दुईवटा चार्टमा हेर्नु भयो भने हजुरले के बुझ्न सक्नुहुन्छ भने, जस्तो लेफ्ट साइडमा भनेको छ मिनरल कन्टेनिङ भेरी लिटल मेटल रहेको छ। जस्तो क्वेसनमा आउनु फेरि अल ओर्स आर मिनरल बट अल मिनरल्स आर नट ओर भनेको छ है। जस्तो अब मिनरल कन्टेनिङ भेरी लिटल मेटललाई त हामी ओर भन्न सक्दैनौँ नि त, तर सबै ओर चाहिँ के हुन्छ, मिनरल हो होइन। ओर भन्ने बित्तिकै मिनरल कन्टेनिङ मोर एमाउन्ट अफ मेटल रहेको छ, तर मिनरल कन्टेनिङ भेरी लिटल मेटललाई त ओर त भन्न सकिँदैन नि। अल ओर आर मिनरल बट अल मिनरल आर नट ओर भनेको छ। मिनरल भनेको त यदि मिनरलमा पर्सेन्टेज अफ मेटल कम छ भने पनि त्यसलाई हामी मिनरल नै भन्छौँ, मोर एमाउन्ट अफ मेटल छ भने पनि त्यसलाई पनि हामी मिनरल्स नै भन्छौँ है। तर मिनरल कन्टेनिङ भेरी लिटल मेटललाई चाहिँ हामी ओर्स भन्दैनौँ भनेर चाहिँ यो कुरा चाहिँ यहाँ चार्टबाट मैले देखाउन खोजेको छु है। त्यसपछि अन्तिममा आउनु अगाडिको पोइन्टलाई नै लिएर हामीले डिफ्रेन्स बिट्विन हेर्न सक्छौँ। मिनरल एन्ड ओर रहेको छ। फर्स्ट पोइन्ट रहेको छ जस्तो मिनरलमा हेर्न सक्नुहुन्छ हजुरले, दे कन्टेन मेटल इन मोर अर लेस एमाउन्ट रहेको छ भने ओरमा चाहिँ दे कन्टेन मेटल इन मोर एमाउन्ट रहेको छ। मिनरल भनेको मेटलको पर्सेन्टेज मोर पनि हुनसक्छ, लेस पनि हुनसक्छ। ओरको केसमा के हुन्छ भन्दा जहिले पनि के हुन्छ, मोर नै हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब मिनरलबाट हामीले चाहिँ सधैँ एक्सट्र्याक्ट गर्न सक्दैनौँ। फ्रम अल मिनरल वी क्यानट एक्सट्र्याक्ट द मेटल रहेको छ पोइन्ट नम्बर 2मा। ओरको केसमा चाहिँ फ्रम अल ओर्स वी क्यान एक्सट्र्याक्ट द मेटल रहेको छ, बिकज द पर्सेन्टेज अफ मेटल इन द्याट पर्टिकुलर मिनरल इज मोर, यो भन्न सकिन्छ। थर्ड नम्बरमा रहेको छ अल मिनरल्स आर नट ओर भन्न सकिन्छ। मैले अगाडि भर्खरै यो स्लाइडभन्दा अगाडिमा मैले चर्चा गरेको थिएँ होइन। सबै मिनरललाई चाहिँ हामीले ओर भन्न सकिँदैन भने सबै ओरलाई चाहिँ हामी मिनरल भन्न सकिन्छ। अल ओर्स आर द मिनरल रहेको छ है। यो पोइन्ट चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ, एक्जाममा सोध्छ यो चाहिँ है। थ्याङ्क यू एट दिस मच फर टुडे। किप सपोर्टिङ, स्टे सेफ एन्ड किप लर्निङ।